फार्मसी साइन्टिस्ट बन मेडिसिन बनाउनेको साइन्टिस्ट बन नयाँ नयाँ कोरोना आएको पनि दबाई तिमीले उत्पादन गर्नु माथिबाट टाउका साइन्टिस्ट फार्मसी पढेको त्यही हिसाबले पढ्नु अहिले बुझ्यौ फार्मसी छैन दबाई बनाएको साइन्टिस्ट बुझ्यौ खाली खान त होइन पैसा छ कि छैन ल लगाइदिन्छु म लगाइदिन्छु तिमीलाई पहिला यता बस त्यही गर्दैन बुहारी चाहिँ भने जस्तो चोइस पाओस् छिटोभन्दा छिटो नाति नाति घरमा पाओस् अस्सी नब्बे वर्ष त यस्तै जोडी भएर चाहिँ टिके गराउनु पाऊँ फुको पनि जात तोड्नु है राजा लिऊ
भने जस्तोको पुगोस् भने त मानसान छोड सबभन्दा पहिला मनकामना पुरा होस् पुरा होस् ल हे दशैं आयो हे चुडी खोले बढेर रे ल त